नमस्ते एभ्रिवान। सो मैले आज हजुरहरूलाई बच्चाहरूलाई रुगाखोकी लाग्दा अथवा चिसो लाग्दा घरमा चिकन सुप कसरी बनाउने त्यो बारे भिडियो ल्याएको छु। मैले दालचिनीको ढाड, त्यस्तै गरेर मरिच लिएको छु, 2टा लसुन, थोरै अदुवा, एउटा आलु, आधा जति गाजर, अनि एउटा यो फिलाको मासु लिएको छु कुखुराको, एउटा सानो प्याज र एउटा टमाटर। मैले सबैलाई मसिनो गरेर काटेँ, सानो सानो पातलो गरेर। त्यसो गरेर यो मासुलाई पनि, कुखुराको मासुलाई पनि मैले मजाले चिरेँ, बिचबाट यसरी चिरेर काटेँ। यस्तो गरेर चाहिँ बिचको त्यो मासु पनि राम्रोसँग पाक्छ र भित्रको त्यो रस पनि मजाले आउँछ। थोरै जिरा पनि लिएको छु मैले, आधा चम्चा, सानो चम्चाको आधा चम्चा जति। र मैले कुकर बसाएँ। कुकरमा मैले यो अघि काटेको भेजिटेबल, आलु, गाजर, अनि यो प्याज अनि टमाटरहरू सबै एकै ठाउँमा राखेँ। र यो 2 कप जति मैले यसमा पानी राखेँ, जस यो कचौराको 2 कप पानी राखेँ। अनि राखिसकेपछि मैले यसमा अघि त्यो काटेको बिचबाट चिरेको मासु, कुखुराको मासु पनि मैले यसमै राखिसकेपछि अरू स्पाइसेस पनि राखिदिएँ। लसुन, अदुवा एकदम कम राख्नु होला, 8 महिनापछि मात्रै राख्नु होला। जिरा अनि दालचिनी राखेँ। मैले यसमा थोरै बेसार राखेँ र नुन पनि राखेँ। नुन चाहिँ 1 वर्ष तलको बच्चाहरूलाई दिन मिल्दैन, 1 वर्ष माथिकोलाई दिनु होला। र मैले यसमा थोरै मसला, घरमै बनाएको मसला राखेँ र मजाले घोलिसकेपछि मैले यसमा बटर पनि एड गरेँ। बटर चाहिँ चिकन सुपमा एकदमै टेस्टको लागि एकदमै मिठो हुन्छ। बच्चाहरूले मिठो गरेर खाइदिन्छन्, राख्न सक्नुहुन्छ। 5-6 सिटी लगाइसकेपछि यो मजाले पाकेको थियो। त्यसपछि मैले चाहिँ यो सुप छानीमा छानेर सुप छुट्टाएँ, किनभने सुप हो मेन खुवाउने भनेको बच्चालाई। चिसो लाग्दाखेरि दिने भनेको सुप नै हो। यसले एकदमै ठिक गर्छ, इम्युनिटी पावर बुस्ट गर्छ। र त्यसपछि मैले यो मासु छुट्टाएँ र भेजिटेबल, आलु र अरू सबै भेजिटेबल चाहिँ र मासुसँगै राखेर मिक्सरमा मैले ग्राइन्ड गरिसकेपछि मैले सुप छुट्टै एउटा बोलमा र यो मिक्सर गरेको भेजिटेबल र मासु छुट्टै बोलमा राखेर नानीलाई खाना दिएको थिएँ। नानीलाई चाहिँ मैले पहिला धेरै सुप नै खाओस् भनेर पहिला सुप खुवाएँ। त्यसपछि सुप चाहिँ उसले लगभग सबै खाइसकेको थिइन्। यो मिक्स गरेको भेजिटेबल र चिकन पनि जोस खाइन्, धेरै नै चाहिँ खाइनन्, अलिकति बाँकी थियो लास्टमा। सो तपाईँहरू पनि यो चिकन सुप बच्चाहरूलाई 6 महिना पुराबाट नै दिन सक्नुहुन्छ। चिसो लाग्दा, रुगाखोकी लाग्दा यसले एकदमै राम्रो काम गर्छ, इफेक्टिभ हुन्छ, एकदम इम्युनिटी बुस्ट गर्ने काम गर्छ। र तपाईँहरूले अब नुन चाहिँ 1 वर्ष पुरापछि दिनु होला, नभए यसरी नै तपाईँहरूले 6 महिना पुराबाट नै आफ्नो बच्चाहरूलाई चिकन सुप बनाएर दिन सक्नुहुन्छ। थ्याङ्क यू एभ्रिवान।